नमस्ते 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 सबैलाई नमस्ते गुड मर्निङ। नमस्ते केजी, नमस्ते रूपा, नमस्ते। आज हामी न्यू डेभलपमेन्ट प्याराडाइम्स न्यू डेभलपमेन्ट प्याराडाइम्स मा छलफल गर्छु। न्यू डेभलपमेन्ट प्याराडाइम्स। नमस्ते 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 प्रगति, नमस्ते। न्यू डेभलपमेन्ट प्याराडाइम्स। नमस्ते नमस्ते अर्जुन, नमस्ते। न्यू डेभलपमेन्ट प्याराडाइम्स। न्यू डेभलपमेन्ट प्याराडाइम्स विकासका नयाँ अवधारणाहरू, प्याराडाइम्सहरू, सिद्धान्तहरू, नयाँ अवधारणाहरू, विकासका नयाँ अवधारणाहरू, विकासका नयाँ अवधारणाहरू। यस 21 सेन्चुरीमा डेभलपमेन्ट भन्नाले 21 फर्स्ट सेन्चुरी development refers to economic and social transformation of a nation को तिर जान्छ। अब आर्थिक तथा सामाजिक रूपमा इकोनोमिक एन्ड सोशल नमस्ते नमस्ते देवेन्द्रजी, नमस्ते नमस्ते सरले। इकोनोमिक एन्ड सोशल ट्रान्सफर्मेसन, आर्थिक तथा सामाजिक रूपान्तरण भन्ने बुझिन्छ। सामाजिक तथा आर्थिक रूपान्तरण वा इकोनोमिक डेभलपमेन्ट भनेको आर्थिक तथा सामाजिक ट्रान्सफर्मेसन अर्थात् डेभलपमेन्ट विकास भनेको इकोनोमिक डेभलपमेन्ट मिन्स के बताउँछ अहिले 21 सेन्चुरी भने मिन्स अनि इम्प्रुभ इन लिभिङ स्ट्यान्डर्ड अफ पिपल, living standard of people, and change in old norms and values, old norms and values by new norms, नयाँ सिद्धान्तहरू, नयाँ नर्म्सहरू, अनि लिभिङ स्टाइल पिपल, अनि पोजिटिभ एटिट्युड्स, फिलिङ्सहरू, सोच चिन्तन छ। नमस्ते नमस्ते गुड मर्निङ मनोजी, सिद्धनाजी, मनोजी नमस्ते। अनि त्यस्तै गरेर एज वेल एज अनि पोजिटिभ थिङ्किङ एटिट्युड्स एन्ड पोजिटिभ thinking attitudes, सोच चिन्तन शैलीमा सकारात्मक परिवर्तन हुनु भनेको इकोनोमिक डेभलपमेन्ट जान्छ भने अहिले 21 सेन्चुरीमा अहिलेको चाहिँ लेटेस्ट चाहिँ नयाँ चाहिँ डेभलपमेन्टका प्याराडाइम्सहरू, सिद्धान्तहरू कसरी विकास गर्न सकिन्छ भने न्यू डेभलपमेन्ट प्याराडाइम्सहरू, the new development paradigms economist categorizes new development paradigms
are new development paradigms new development categorize एक मा private sector development निजी क्षेत्रको विकास भएको नयाँ विकास निजी क्षेत्र हेर्नुहोस् नमस्ते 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 गुड मर्निङ गुड मर्निङ नयाँ अहिले हेर्नुहोस् त के आछ भने प्राइभेट सेक्टर डेभलपमेन्ट प्राइभेट निजी क्षेत्रको हेर्नुहोस् under socialist economy so economy मा production distribution and price of the products are determined by government sectors or public sector राज्यले गर्थ्यो हेर्नुस् राज्यका निकायहरूले उत्पादन प्रोडक्सन डिस्ट्रिब्युसन चाहिँ कसले गर्थ्यो भने सोशलिस्ट समाजवादी अर्थतन्त्रमा प्रोडक्सन डिस्ट्रिब्युसन आर मेड बाय डिटरमिन्ड बाय public sectors government sectors अनि however means अहिलेको चाहिँ यो 20th century मा capitalist economy or mixed economy मा है however in capitalist economy production and distribution and price of the products are determined by private sectors in mixed economy मा both public and private sectors are involved in an economy capitalist economy मा production distribution चाहिँ कसले गर्छ भने private sector market force supply demand price value P1 quantity Q1 capitalist economy मा production distribution are भने role of government in capitalist economy मा role of government is just only regulator and facilitator को काम प्राइभेट सेक्टर डिस्ट्रिब्युसन क्वालिटी मेन्टेनेन्स गर्ने काम कसले गर्छ भने प्राइभेट सेक्टरलाई प्रमोसनको कुरा हेर्नुस् निजी क्षेत्रलाई हेर्नुस् प्राइभेट सेक्टर निजी क्षेत्रलाई हेर्नुस् प्राइभेट सेक्टर निजी क्षेत्र हेर्नुस् निजी क्षेत्र हेर्नुस् लेट डेभलपमेन्ट र प्राइभेट सेक्टरले के गर्छ भने हेर्नुस् निजी क्षेत्रमा कम्पिटिसन बढ्छ क्वालिटी अफ प्रोडक्ट प्राइभेट सेक्टर्स द डेभलपमेन्ट अफ प्राइभेट सेक्टर promotes quality of product, quality of
product अनि competition and optimum use of resources। एक नम्बरमा निजी क्षेत्र अहिले विकासका लागि निजी क्षेत्रलाई पनि त्यतिकै सँगसँगै लानुपर्छ भन्ने निजी क्षेत्र हेर्नुहोस्। डेभलपमेन्टका प्याराडाइम्सहरू प्राइभेट सेक्टर पब्लिक सेक्टर अब चाहिँ पब्लिक सेक्टर्स। नेक्स्ट वान इज 2 नम्बरमा पब्लिक सेक्टर। Public sectors according to Keynes GM Keynes का अनुसार economy is based on less than full employment एकाउन्ट किन्सको भ्यूमा नमस्ते राजाजी नमस्ते। अनि किन्सको भ्यूमा लेस देन फुल इम्प्लिमेन्ट र इन्भेस्टमेन्ट अफ गभर्नमेन्ट रोल अफ गभर्नमेन्ट इन प्रोडक्सन distribution and price determination। significant in an economy। राज्यको रोल रहन्छ। किन्सको राज्यले हस्तक्षेप गर्नु राज्यले लगानी गर्नुपर्छ। किन्सको भ्यूमा हेर्नुहोस् किन्सको भ्यूमा राज्यले गर्नुपर्छ। हेर्नुहोस् प्रोडक्सन डिस्ट्रिब्युसन गर्ने काम राज्यले गर्नुपर्छ सरकारले गर्नुपर्छ र प्राइभेट सेक्टर अर्को पब्लिक सेक्टर र तर हाइबर इन मोडर्न इकोनोमिस्टहरु के भन्छन् भने तर हाइबर इकोनोमीमा तर हाइबर modern economist suggested that role of government should be a regulator and facilitators। रेगुलेटर्स फ्यासिलिटेटर का सरकारले चाहिँ रेगुलेटर र अहिलेको चाहिँ नयाँ प्याराडाइम्स के आयो भने सरकारले के को काम गर्नुपर्छ भने नमस्ते गुड मर्निङ शिवजी सरकार राज्यले रेगुलेटर को र फ्यासिलिटेटरको भूमिका निर्वाह गर्नुपर्छ विकासका लागि। हेर्नुस् राज्यले चाहिँ विकासका लागि आर्थिक विकासका लागि रेगुलेटर र फ्यासिलिटेटरको भूमिका खेल्नुपर्छ। नयाँ डेभलपमेन्ट प्राइभेट सेक्टरको विकासको कुरा अवधारणा भयो एउटा अरु पब्लिक सेक्टर र प्राइभेट पब्लिक पार्टनरशिपको कुरा होला। हेर्नुस् अथवा प्राइभेट पब्लिक अथवा गभर्नमेन्ट शुड प्ले द सिग्निफिकेन्ट रोल अफ प्राइभेट पब्लिक पार्टनरशिप्स। प्राइभेट पब्लिक पार्टनर रेगुलेटर फ्यासिलिटी काम र गभर्नमेन्ट शुड promotes private public partnership अथवा पीपीपी सरकारले चाहिँ शुड प्रमोट्स सरकारले के प्रमोट गर्नुपर्छ भने प्राइभेट निजी सहकारी तथा निजी क्षेत्र सार्वजनिक क्षेत्र राज्यको र बीचको आपसी सहमत कार्य विकास गरी विकास हुन्छ भन्नु खोजेको प्राइभेट पब्लिक पार्टनरशिप। राज्य चाहिँ प्राइभेट पब्लिक पीपीपी प्राइभेट पब्लिक पार्टनरशिप
राज्यले प्राइभेट पब्लिक पार्टनरसिप प्राइभेट पब्लिक पार्टनरसिप प्राइभेट पब्लिक पार्टनरसिप प्राइभेट पब्लिक पार्टनरसिप प्राइभेट पब्लिक पार्टनरसिपको कुरा आयो राज्यले चाहिँ प्राइभेट पब्लिक पार्टनरसिप प्राइभेट पब्लिक पार्टनरसिप प्राइभेट पब्लिक पार्टनरसिप अनि गभर्नमेन्ट शुड इन्भेस्टमेन्ट अन गभर्नमेन्ट शुड investment on basic infrastructure basic infrastructure basic infrastructure basic infrastructure basic infrastructures road or by bridge जस्तै डिफेन्स इटिसी यस्ता कुरा मात्र राज्यले लगानी गर्नुपर्छ बेसिक इन्फ्रास्ट्रक्चर ब्रिज पुल रोडहरू अनि सुरक्षा जस्ता कुराहरूमा राज्यले लगानी गर्नुपर्छ अरू चाहिँ कुन सेक्टरलाई छोडिदिनुपर्छ अहिले विकासको लागि प्राइभेट सेक्टरलाई छोडिदिनुपर्छ भन्छ अर्को चाहिँ नयाँ आएको चाहिँ के भन्यो अर्को नयाँ अवधारणा चाहिँ हाम्रो कम्युनिटी डेभलपमेन्ट अर्को थर्डमा कम्युनिटी डेभलपमेन्ट अहिले नयाँ अवधारणाहरूमा कन्सेप्टहरूमा कम्युनिटी प्राइभेट सेक्टर पब्लिक सेक्टर कम्युनिटी डेभलपमेन्ट यो नयाँ डेभलपमेन्टका प्याराडाइम्सहरू community development निजी क्षेत्र हेर्नु नमस्ते नमस्ते सिजन नमस्ते के भन्नुहोस् हाम्रो नयाँ अवधारणाहरूमा एउटा चाहिँ प्राइभेट सेक्टर निजी क्षेत्र अहिलेको चाहिँ अवधारणा निजी क्षेत्रलाई बढावा गर्ने हेर्नुहोस् राज्यले पनि रोल हुनु पर्यो फेरि निजी क्षेत्र मात्र हैन राज्यको पनि त्यतिकै भूमिका हुनुपर्छ राज्यले प्राइभेट पब्लिक पार्टनरसिप प्राइभेट सेक्टरलाई प्रमोट गर्ने रेगुलेटर फास्टरको भूमिका खेल्यो भने विकास आर्थिक विकास हुन सक्छ भने अहिलेको चाहिँ सेन्चुरी हुन्छ जहिले पहिले चाहिँ के थियो तपाईँ भने पुँजीवादी अर्थतन्त्रमा राज्यको रोल हुनु हुँदैन पुँजीवादी अर्थतन्त्रमाले के भन्छ राज्यको रोल हुनै हुँदैन सबै कम्प्लिटली प्राइभेट सेक्टरलाई दिनुपर्छ अनि सोशलिस्ट इकोनोमीले कम्प्लिटली प्राइभेट सेक्टरमा सरकारको रोल हुनु हुँदैन प्राइभेट सेक्टरले मात्र गर्नुपर्छ प्रोडक्ट डिस्ट्रिब्युसन भन्ने थियो अरे यो सोशलिस्ट इकोनोमी अर सोशलिस्टिक इकोनोमीमा चाहिँ सबै राज्यले गर्नुपर्छ प्राइभेट सेक्टरलाई भूमिका दिनु हुँदैन भन्ने अवधारणा आयो कि अब चाहिँ राज्यले प्राइभेट सेक्टर मिलेर काम गर्नुपर्छ हेर्नुहोस् अब त्यति मात्र भएन अब कम्युनिटी डेभलपमेन्ट पहिले बेलाका विकासका मोडलहरू के थियो भने इन पास्ट टाइम पिरियडमा विगतका विकासका मोडलिङहरूमा टप टु बटम अप्रोच थियो माथिबाट नियम बन्ने कानुन बन्ने प्लान बन्ने टप टु बटम थियो भने अहिले नयाँ 21 सेन्चुरीका बटम अप अप्रोच भन्छ हेर्नुहोस् बटम अप अप्रोच अर्थात् इन्क्लुसिभ ग्रोथ भनेको कम्युनिटी डेभलपमेन्ट भनेको इन्क्लुसिभ ग्रोथ भनेको कम्युनिटी डेभलपमेन्ट means development refers to inclusion of local community in development activities अर्थात् यसलाई के पनि भन्छ भने पास्ट टाइम पिरियडमा इन विगतका पास्ट टाइम पिरियडमा विगतका समयहरूमा विगतमा
development plan are development plan where formulated top to bottom approach top to bottom माथिबाट हेर्नुहोस् लाग्ने हेर्नुहोस् top to bottom approach top to bottom approach माथिबाट भने तर हरिबार प्रत्येक कन्टेस्टमा लेटेस्टहरुमा अहिले 21 सेन्चुरीमा के भने अब टप टु बटम हैन के बटम अप अप्रोच एट प्रेजेन्ट कन्टेस्टमा अहिलेको समयमा एट प्रेजेन्ट टाइम पिरियडमा एट प्रेजेन्ट टाइम अहिलेको यो समयमा however at present कन्टेक्स्टमा अहिलेको समयमा डेभलपमेन्ट मोडल is based on bottom up approach bottom up approach नेपालमा पनि यही त हो नि जहाँ पनि यही त हो नि डेभलपिङ है डेभलपिङ कन्ट्री पढिरहेको त डेभलपिङ कन्ट्रीलाई कसरी विकास गर्ने पढिरहेको हैन र डेभलपमेन्ट कला चाह्यो हामीलाई चाहेको हो है डेभलपमेन्ट चाहिँ कला चाहेको हामीलाई चाहेको हो अब नेपालमा यही इस्यु अप्लाई गरेर आएको अहिले चलिरहेको यही हो अहिलेको तपाईँ लेटेस्ट प्याराडाइम भनेको त्यो अहिले चलिरहेको नै हुन यस्तै भनेर आएको यस्तै चलिरहेको छ अहिले हेर्नु न सबै चलिरहेको छ नि त के भयो त अहिले हामी प्राइभेट सेक्टरलाई प्रमोट गर्ने भनिरहेको छौँ कसरी विकास हुन सक्छ त्यो पब्लिक सेक्टर राज्यको पनि भूमिका आउनुपर्छ र प्राइभेट पब्लिक पार्टनरसिप पनि तपाईँको इस्युको कुरा छ हेर्नुहोस् अहिले कम्युनिटी कुरा छ हेर्नुहोस् इन्क्लुसिभ ग्रोथको कुरा उठिरहेको छ नि अहिलेको लेटेस्ट इस्युहरूमा कम्युनिटी डेभलपमेन्ट बेस्ड अन तपाईँको बटम अप अप्रोच तल मिन्स अहिले चाहिँ हामी बटम अप अप्रोच माने लोकल पिपल अर्थात् लोकल इट मिन्स the local people formulate their own development plan आफ्नै योजना बनाउँछ डेभलपमेन्ट प्लान्स डेभलपमेन्ट भन्छ तपाईको त लोकल पिपलहरुले स्थानीय लेभलमा यसरी लोकल पिपल फर्मुलेट देयर ओन डेभलपमेन्ट प्लान विकास योजनाहरु विकास प्लानहरु दे इन्भल्भ दे मिन्स प्लान एन्ड दे इन्भल्भ देयर डेभलपमेन्ट एक्टिभिटीज अर्थात it also promotes के गर्छ भने promotes inclusive development promotes inclusive development such as participation of male सबैको हैन female I means महिला पनि त्यस्तै गरेर different ethnicity हेर्नुस् different
डिफ्रेन्ट इथनिसिटी डिफ्रेन्ट विभिन्न जात जातिहरूको सहभागिता त इट प्रमोट्स क्वालिटी अफ डेभलपमेन्ट यसले चाहिँ विकासको चाहिँ क्वालिटी अकाउन्टेबिलिटी जवाबदेहिता है क्वालिटी र जवाबदेहिता हेर्नुहोस् जवाबदेहिता है क्वालिटी अफ डेभलपमेन्ट अनि अकाउन्टेबिलिटी हेर्नुहोस् जवाबदेहिता है अनि प्रमोट्स क्वालिटी अफ डेभलपमेन्ट अकाउन्टेबिलिटी हेर्नुहोस् एन्ड अनरसिप हेर्नुहोस् अनरसिपको फिलिङ गराउँछ हेर्नुहोस् अनरसिप डेभलपमेन्ट क्वालिटी प्रमोट्स क्वालिटी अफ डेभलपमेन्ट अकाउन्टेबिलिटी अनि त्यसले गर्दा के अरू अनरसिप एसेक्ट्रा इटिसी हेर्नुहोस् यो त चाहिँ ठ्याक्कै यही नै भन्ने भएन थप्नुहोस् है यही नै भन्ने विकासका विभिन्न एजेन्डाहरूमा यस्तो सेन्ट्रलाइज भर्सेस पनि हुनसक्छ मिलाउनुहोस् सेन्ट्रलाइज डिसेन्ट्रलाइजेसन लोकलकै कुरा गरेको डिसेन्ट्रलाइजेसन भयो हेर्नुहोस् है लोकल पिपुलको सेन्ट्रलाइज डिसेन्ट्रलाइज के आयो सेन्ट्रलाइज भनेको पहिले के थियो माथिबाट थियो सेन्ट्रलाइज भनेको टप टु बटम थियो भने डिसेन्ट्रलाइज बटम अप अप्रोच हेर्नुहोस् यही अहिले विकास इस्यु यिनी हुन् भनेको चाहिँ है यसरी नै अहिले विकास चलिरहेछ यी चाहिँ इस्युहरू सवालहरू उठेका चाहिँ हाम्रो अर्थात् प्याराडाइम्सहरू यिनीहरू भयो हेर्नुहोस् फिलिङहरू तपाईँ आफै विकास अनरसिपको कुरा हेर्नुहोस् अनरसिप फिलिङ्सको कुराहरू हेर्नुहोस् इन्क्लुज सबैको सहभागिता सबै भाषी जनजाति सबै अहिले त्यही आएको कुरा हेर्नुहोस् तपाईँको महिला वर्ग सबैले कम्तीमा पनि तपाईँहरूले एउटा कमिटी बनाउन थाल्यो भने तपाईँ सबै वर्गको चाहिँ के हुनुपर्छ सहभागिता त्यतिकै हुनुपर्ने हेर्नुहोस् देख्नु भएको छ अहिले चाहिँ कुनै पनि कमिटी फर्मेसन गर्दाखेरि तपाईँको लेडिजहरूको भूमिका लेडिजहरूको चाहिँ पार्टिसिपेसन विभिन्न जाति जनजातिहरूको चाहिँ भाग के त पार्टिसिपेसन भएन भने ती विकासको कामै हुँदैन अनरसिप फिलिङ अकाउन्टेबिलिटी हेर्नुहोस् जवाबदेहिता रिस्पोन्सिबिलिटी हेर्नुहोस् अकाउन्टेबिलिटी रिस्पोन्सिबिलिटी हेर्नुहोस् यो चाहिँ फिलिङ गराउँछ र यसले क्वालिटी अफ प्रोडक्ट चाहिँ क्वालिटी अफ डेभलपमेन्ट चाहिँ विकास गराउँछ अनि क्वालिटी अर्थात् यसले चाहिँ अनरसिप यसले रिडक्सन अफ तपाईँ करप्सन पनि घटाउँछ एज रिडक्सन अफ करप्सन भ्रष्टाचार रिडक्सन अफ करप्सन हो त यो हेर्न विकास एजेन्डा तपाईँ धेरै सुन्नु भएको छ सबै मिलेर खाइदिन्छन् भनेर हो त यही सारा आएको हेर्नुहोस् विकासका तपाईँ के भने अरू है अप्रोच हो ठिक छ अप्रोच हो अब अहिले चाहिँ के थाहा छ यो चाहिँ के का कारण भ्रष्टाचार घटाउनलाई जनताको प्रत्यक्ष निगरानीबाट होस् भन्ने हो तर अहिले तपाईँ देख्न धेरै हामीले देखिरहेको छौँ कि गाउँमा सबै मिलेर खाइदिन्छन् भन्ने पनि आइरहेको छ हेर्नुहोस् भ्रष्टाचार बढ्यो पनि भनिरहेको छैन अब त्यो चाहिँ फेरि यसका ड्रब्याक्स होला कि तर कुरो के हो भने यसरी चाहिँ सबैको सहभागिता अकाउन्टेबिलिटी रिस्पोन्सिबिलिटी क्वालिटी अफ विकास होस् भनेर अहिले चलेका इस्युजहरू हुने हेर्नुहोस् केही तरिकाले त गर्न सकेन अब धेरै जब के कुरो उठेको छ भने अहिले मिलेरै खाइदिन्छन् भन्ने पनि अब उठिरहेको छ जनभ्रष्टाचार बढेको छ भन्ने छ तर फेरि पनि केही हदसम्म अहिले विकास भएकै छ हेर्नुहोस् अहिले हेर्नुभयो भने गाउँतिर हेर्नु रोड ब्रिजहरूदेखि लिएर विकासका अब केही ड्रब्याक्स त होला नै अहिले हेर्नुहोस् तपाईँको यो डिसेन्ट्रलाइजेसनले स्थानीय तह जुन चाहिँ प्रदेशको जुन कुरा गरिरहेछौँ केही ड्रब्याक्स होला नि फेरि अहिले नै हामीले इभ्यालुएसन गर्ने पनि बेला भएको छैन संहिता चाहिँ नराम्रै हो भन्ने कुरा पनि अहिले हामीलाई त्योसँग अहिले 2 वर्ष 3 वर्षमै हामीले त्यसरी इभ्यालुएसन गर्न पनि मिल्दैन हेर्नुहोस् अहिले टाइम लिन्छ यसले कम्तीमा पनि यसको इम्प्याक्ट एनालाइसिस 10 वर्ष चाहिन्छ कि हेर्नुहोस् लोकल लेभलको गभर्नमेन्ट ठिक छ कि छैन है स्थानीय प्रोभिन्सियल लेभल ठिक छ कि छैन यसको चाहिँ कम्प्लिट इम्प्याक्ट हेर्नुको लागि एटलिस्ट 10 वर्ष जनरल थ्योरी नै के भन्छ भने इम्प्याक्ट र अहिले नै हामी मूल्याङ्कन गर्ने बेला भएको छैन कि अहिले चाहिँ यो संहिताले नै बर्बादै पार्यो खतमै पार्यो भन्ने पनि धेरै तपाईँ गाउँघरतिर अहिले हेर्नुभयो भने विकास चाहिँ पहिलेको भन्दा 20 वर्षमा नहुने विकास अहिले विकासै भएको छैन अब अरू त विकास के रोडहरू जस्तै बिजुली पुग्ने खाने पानीदेखि लिएर चाहिँ विकास चाहिँ किनभने स्थानीयले त्यही वडा अध्यक्ष त्यतैको हुन्छ नगरी सुकै छैन हेर्नुहोस् है वडा अध्यक्ष उतैकै हुन्छ नगरी सुकै छैन हेर्नुहोस् पहिले त्यो एउटा चाहिँ वडामा चाहिँ खानेपानी लागि मन्त्रालय धाउनु पर्थ्यो भने अहिले वडाबाट नै सबै हुने भएको कारणले गर्दाखेरि विकास चाहिँ अहिले भएको छ पहिलेको तुलना गर्दाखेरि अहिले ऱ्यापिड रेटमा
धेरै विकास चाहिँ भएको छ। अहिले यो चाहिँ कम्युनिटी डेभलपमेन्टको कारणले गर्दाखेरि यो बटम अप अप्रोचको कारणले गर्दाखेरि है, टप टु डाउन अनि बटम अप अप्रोचको कारणले विकासहरू भएको छ है। पहिलेको भन्दा धेरै विकास। यसको अर्थ मैले यो सरकारलाई चाहिँ सपोर्ट र तपाईँको यो चाहिँ विरोध भन्ने पनि तपाईँ हामीले चाहिँ आफूले इभ्यालुएसन गर्ने लेभल पुगेपछि पहिलेको भन्दा अहिले चाहिँ धेरै विकास भएको छ। यो 5-6 वर्ष ड्युरेसनमा हेर्नुभयो भने यो लोकल स्थानीय लेभललाई चाहिँ दिएपछि अब प्रदेश भन्दा पनि म विशेष गरेर लोकल लेभललाई प्रोभिन्सियल लेभलमा लोकल लेभलले, किनभने उनीहरूकै सहभागिता गाउँपालिका अध्यक्ष वडा अध्यक्ष सदस्य त्यही हुने भएको कारणले गर्दाखेरि अब अहिले जसुकै गफ दिए पनि अहिले चाहिँ बने धेरै ठाउँमा बनेको छ है, धेरै विकास भएको छ हेर्नुहोस्। यो चाहिँ यही नै विकास हो हेर्नुहोस्। अब खेती खन्ने ठाउँ त यस्तो छ सिजुली चाहिँ भने जस्तै हाम्रो खेती खन्ने ठाउँ खेतीपाती गर्ने ठाउँ कस्ता थिए भन्ने कुरा पनि हेर्नुहोस्। जिन्दगीभरि खेती गर्ने कहिले खान लाउनु पर्ने ठाउँ घर बन्ने व्यापार भयो त्यसरी पनि हेर्न सकिन्छ हेर्नुहोस् है। खेतीपाती गर्ने ठाउँ कस्ता थिए पनि भन्ने हेर्नुपर्छ हेर्नुहोस्। खेतीपाती गर्ने तपाईँहरू खेतीपाती गर्ने ठाउँ कस्ता छन् पोजिसनहरू, जिन्दगीभरि काम गर्ने अनि खान लाउन आफ्नै पुर्याउनु पर्छ, वर्षभरि काम गर्ने आफूलाई खान नपुग्ने ठाउँमा खेती घर बने हुन्छ, घर बने हुन्छ हेर्नुहोस् है। त्यस्तो ठाउँमा घर बने नै बन्ने हुन्छ र अब त्यो चाहिँ कसरी लिने भन्ने कुरा। फेरि यसको अर्थ घर बन्नै हुँदैन, रोड बन्नै हुँदैन। रोड बन्यो भने फेरि रोड धेरै ठाउँमा अहिले स्थानीय लेभल के छ, रोड काटेर पहिरो पनि गएको छैन, धेरै जग्गाहरू चाहिँ के त नोक्सानी भएको छ। अब त्यो विकास गर्दाखेरि अब के त हाम्रो कन्स्ट्रक्सन एन्ड डिस्ट्रक्सन सँगसँगै जानुपर्छ क्या हेर्नुहोस्। निर्माण र अथवा विकास र डिस्ट्रक्सन चाहिँ सँगसँगै हुनुपर्छ। जस्तै अब तपाईँ अहिले पढ्दै हुनुहुन्छ अनि के त पढ्दाखेरि तपाईँलाई बिहानै उठ्नु पर्यो, बिहान उठ्दाखेरि निद्रा खराब हुन्छ भन्नु पाउनुहुन्न क्या, केही चाहिँ सेक्रिफाइस गर्नुपर्छ। पढ्नु बिहानै पढ्नुको लागि त के हुनु पर्यो तपाईँको त यसरी सेक्रिफाइस है, सेक्रिफाइस गर्नु पर्यो हेर्नुहोस् है। तपाईँले आफ्नो रेस्ट र सेक्रिफाइस गर्नुपर्छ। त्यसले के भने कुनै कुरो प्राप्त गर्नलाई त्यसको चाहिँ के अर्को कुरा सेक्रिफाइस गर्नुपर्ने हुन्छ। अब यो त ठ्याक्कै यो एब्सोल्युट टर्ममा भन्दा पनि यसलाई हामी रिलेटिभ टर्ममा हेर्ने हो है। एब्सोल्युट टर्ममा रिलेटिभ टर्ममा धेरै पढ्नु थाल्नुभयो, बैङ्कमा राष्ट्र बैङ्कमा नाम निकाल्नलाई लाग्नुभयो भने के गर्नुपर्छ, रातभरि पढ्नुपर्छ हेर्नुहोस्। काहीँ जब छोड्नु पर्यो हेर्नुहोस्, डिस्ट्रक्सन हो भन्दाखेरि जब छोड्नु भनेको। अनि ग्यास्ट्रिक बढ्ला हेर्नु, आँखा कमजोर होला, राष्ट्र बैङ्कको अफिसर बन्नु, केही चाहिँ प्राप्त गर्न केही चाहिँ गुमाउनु पर्छ। यसरी चाहिँ सबैले हामी नेगेटिभ तरिका र त्यसको चाहिँ हामीले रिलेटिभ टर्ममा एनालाइसिस गरेर प्लस यसको चाहिँ के गर्छौँ भने लङ टर्म हामी इफेक्ट सर्ट टर्म हेर्दैन कि लङ टर्म इफेक्ट विकास हेर्दाखेरि सर्ट टर्म भन्दा लङ टर्म समाजमा यसले के असर पार्यो त है। लङ टर्ममा समाज सोसाइटीमा यसको इम्प्याक्ट एनालाइसिस हेर्ने हो। सर्ट टर्म भन्दा लङ टर्ममा सोसाइटीमा यसको इम्प्याक्ट के है, लङ टर्ममा सोसाइटीमा यसको इम्प्याक्ट के। लङ टर्ममा समाज यसको इम्प्याक्ट के हेर्नुहोस्। त्यस्तै अर्को आज के भने अहिले हाम्रो फ्यामिली डेभलपमेन्ट हेर्नुहोस् है, परिवार व्यवस्था, परिवार फ्यामिली डेभलपमेन्ट अहिले नआएको इस्यु चाहिँ फ्यामिली डेभलपमेन्ट। फ्यामिली डेभलपमेन्ट फ्यामिली विकास, परिवार विकास हेर्नुहोस् भनेको परिवार विकास कसरी हुन्छ, वुमेन एजुकेसनले हुन्छ। तपाईँको अहिलेको नआएको यो चाहिँ फ्यामिली डेभलपमेन्ट भयो। फ्यामिली डेभलपमेन्ट भयो चाहिँ फ्यामिली डेभलपमेन्ट प्ले significant positive direction हेर्नुहोस्, positive direction of an economy हेर्नुहोस्। जस्तै वुमेन एजुकेसन्स, फ्यामिली एजुकेसन, such as वुमेन एजुकेसन, फ्यामिली एजुकेसन्स प्ले सिग्निफिकेन्ट रोल हेर्नुहोस्। वुमेन इकोनोमी त्यस्तै गरेर फ्यामिली एजुकेसन, वुमेन एजुकेसन हेर्नुहोस्। परिवारको चाहिँ शिक्षा, परिवार त्यसै गरेर फ्यामिली एजुकेसन अनि त्यस्तै गरेर वुमेन एजुकेसन अनि चिल्ड्रन एजुकेसन प्ले significant role in our society.
समाजमा चाहिँ सबैभन्दा बढी भूमिका भनेको समाजमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका भनेको अहिले वुमेन एजुकेसनको कुरा छ है। वुमेन एजुकेसन्स अनि जेन्डर इम्पावरमेन्ट, वुमेन इम्पावरमेन्ट हेर्नुहोस् अहिलेको कुरा उठ्यो, जेन्डर इम्पावरमेन्ट, वुमेन इम्पावरमेन्ट हेर्नुहोस्। अहिले नयाँ उठेका चाहिँ इस्युजहरू के छन् भने रोल अफ सोसाइटी, अर्थात् मोर ओभर अहिले नयाँ इस्यु चाहिँ के मोर ओभर तपाईँ के हाम्रो वुमेन मिन्स वुमेन इम्पावरमेन्ट, अनि जेन्डर इम्पावरमेन्ट अनि चाइल्ड इम्पावरमेन्ट, सशक्तिकरण हेर्नुहोस्, महिला सशक्तिकरण, जेन्डर मिन्स तपाईँको लैङ्गिक तपाईँको सहभागिता, समानता, बच्चाको सशक्तिकरण, अहिलेका चाहिँ विकासका इस्युजहरू भयो। मतलब अहिले चाहिँ फेरि नयाँ तपाईँ के आएको छ भने आदर्शहरूमा हेर्नुहोस् है, आदर्शहरूमा हेर्नुहोस् है, आदर्शहरूमा अरू विकासका अरू मुद्दाहरूमा अहिले नयाँ चलेका विकास इस्युजहरूमा हेर्नुहोस्, अहिले नयाँ चलेका विकासका इस्युजहरूमा यस आदर्शहरूमा अर्को नेक्स्ट वान इज अदर इस्युजहरूमा क्या आयो तपाईँ नलेज म्यानेजमेन्ट हेर्नुहोस्, नलेज म्यानेजमेन्ट, स्टेज नलेज म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट इस्युहरूमा, टाइम म्यानेजमेन्ट समयको व्यवस्थापन हेर्नुहोस् अहिले इस्युजहरूमा है, टाइम म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, ग्रिन म्यानेजमेन्ट, अरू चलेका ग्रिन म्यानेजमेन्ट हेर्नुहोस्, हरियाली ग्रिनको कुरा आएको छ हेर्नुहोस्, ग्रिन म्यानेजमेन्ट अदर इस्युजहरूमा नलेज, ज्ञान, स्ट्रेस, टाइम, अनि त्यस्तै गरेर अहिले फाइनेन्सियल इन्क्लुजन हेर्नुहोस्, फाइनेन्सियल इन्क्लुजन अहिले आएको इस्युजहरू, फाइनेन्सियल इन्क्लुजन, एसिस एन्ड फाइनेन्सियल लिट्रेसी हेर्नुहोस्, फाइनेन्सियल लिट्रेसी अहिले चलेका इस्युजहरू नै हो नि, फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजन एन्ड फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजन त्यसको पढाइसकेको छु है। रूपा चाहिँ त्यही क्वेसन भने पढाएको छ हेर्नुहोस्, उसमा कन्जम्सन युनिटमा हेर्नु न, त्यो लास्ट त्यही पढाएको छ। तपाईँले जुन क्वेसन लेख्नु भयो, यी क्वेसनै सहितको क्वेसन पढाएको छ, एडप्टिभ एक्सपेक्टेसन थ्योरी भनेर। त्यो त लास्ट युनिटमा त्यो हेर्नु, कन्जम्सन थ्योरीको लास्टमा त्यति बेला पनि क्वेसन कसले रेज गर्नुभएको थियो हेर्नुहोस्। अहिलेका इस्युजहरू यिनीहरू भने अहिलेका आर्थिक विकासका मुद्दाहरू, सवालहरू है, ग्रिन म्यानेजमेन्टको कुराले, अहिले टाइम म्यानेजमेन्ट, नलेज म्यानेजमेन्ट, स्टेज म्यानेजमेन्ट, अनि कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा होला हेर्नुहोस्। त्यस्तै गरेर कन्फ्लिक्ट म्यानेजमेन्ट अहिलेका इस्युजहरूमा कन्फ्लिक्ट म्यानेजमेन्ट, विकास त त्यसै हुनेवाला छैन हेर्नुहोस्। यी सबै कुराको व्यवस्था विकास त्यसै हो भने तपाईँहरू आफ्नो उसमा चाहिँ के भने अहिले तपाईँ हाम्रो डे टु डे लाइफमा चाहिँ के हाम्रो विकास गर्नको लागि के गर्नु पर्यो, नलेज म्यानेजमेन्ट, टाइम समय व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट पनि गर्नु पर्यो हेर्नुहोस्। अनि त्यस्तै के त फाइनेन्सियल एसिस बनाउनु पर्यो, इन्क्लुजनको अहिलेको एजेन्डा यही हेर्नुहोस्। अहिले युएन, वर्ल्ड ब्याङ्क, WTOले ल्याएका एजेन्डाहरू के हो त अहिले फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल एसिस र फाइनेन्सियल लिट्रेसी, अर्को चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट, यिनीहरू चाहिँ को व्यवस्थापन अहिलेको एजेन्डाहरू 21 सेन्चुरीका एजेन्डाहरू, विकासका एजेन्डाहरू, 21 सेन्चुरीका एजेन्डा त्यही लेखेकै छ। रेसनल एक्सपेक्टेसन, रेसनल भनेको यो हो भनेर हेर्नुहोस्, रेसनल भनेको यो हो भनेर। ब्याकग्राउन्ड रेसनल भनेर के त फ्राइडम्यानको ब्याकग्राउन्डहरूको डिल गरेर एक्सपेक्टेड गरेकै छ क्या।
रेसनल एक्सपेक्टेसन सँगसँगै कुरा आउँछन्, एकैचोटि त्यो अलग अलग आउने थ्योरी होइन कि रेसनल एक्सपेक्टेसन सँगसँगै आउनेवाला है। यिनीहरू चाहिँ अहिले विकासको मुद्दाहरू इस्युजहरू भएन है। दिज आर न्यू डेभलपमेन्ट प्याराडाइम्स, इस्यु, विचार, एप्रोच है, विचार एप्रोच जे भन्नुहुन्छ एप्रोचहरू भ्युजहरू है, यी हाम्रो विकासका एजेन्डाहरू भएन, भ्युजहरू भएन, नयाँ विकासका योजनाहरू हेर्नुहोस्। नयाँ विकास एजेन्डाहरू, नयाँ विकासका भ्युजहरू भए यो सक्यो हेर्नुहोस् है। के पढ्यो अहिलेसम्म हामीले भने डेभलपिङ कन्ट्रिजका फिचर्स एक है, क्वेसन एकदम यहाँ आउनु पर्ने। अनि इकोनोमिक ग्रोथ डेभलपमेन्ट र डेभलपमेन्टका फ्याक्टर्सहरू, अनि डेभलपमेन्ट इस्युजहरूमा हामीले अस्ति लेख्यौँ इन्टरनल र एक्सटर्नल, डोमेस्टिक इस्यु र एक्सटर्नल इस्युज। र अर्को न्यू डेभलपमेन्ट प्याराडाइम्सहरू, न्यू डेभलपमेन्ट अप्रोचहरू, न्यू डेभलपमेन्ट प्याराडाइम्स, न्यू डेभलपमेन्ट अप्रोचहरू। ल आज यति गऱ्यौँ क्लासहरू, बाँकी भोलि गरौँ है। आजलाई यति भयो, बाँकी हामी भोलि क्लासमा गरौँला। यो बाँकी हामी भोलि क्लासमा गर्छौँ। यो सक्यो, यो युनिट लगभग सक्यो हेर्नुहोस्। त्यसको लागि हाम्रो यो डेभलपमेन्ट इकोनोमिक्सको क्लास च्याप्टर सक्यो। भोलि हामी यो नेपाल बैङ्कमा चाहिँ यो चाहिँ प्राइभेटाइजेसन भएको भोलि त्यसमा छलफल गर्छौँ। नेपाल बैङ्कमा प्राइभेटाइजेसन छ, त्यसलाई सकाइदिन्छु राष्ट्र बैङ्कमा पढ्ने साथीहरूको लागि पनि। न्यू डेभलपमेन्ट इस्युज त भनेर हामी गराइसक्यौँ अस्ति पनि। न्यू डेभलपमेन्ट इस्युज गरा, च्यालेन्जेस त के त हाम्रो इकोनोमिक डेभलपमेन्ट च्यालेन्जेस त के छ? च्यालेन्जेस नै त हो। च्यालेन्जेस केबाट हाम्रो नेपाल चाहिँ डेभलपमेन्ट च्यालेन्जेस भने त डेभलपिङ कन्ट्रीका फिचर भनेकै च्यालेन्जेस हो। डेभलपिङ कन्ट्रीका फिचर भनेकै च्यालेन्जेसहरू गरे नै हो। इकोनोमिक डेभलपमेन्टमा आउने च्यालेन्ज भनेकै फिचर हाम्रो च्यालेन्जेसहरू भयो। च्यालेन्जेस भनेको डेभलपिङ कन्ट्रीका चाहिँ फिचर भनेकै हाम्रो च्यालेन्जेसहरू भयो। जस्तै पोभर्टी, इनइक्वालिटी, पपुलेसन ग्रोथ रेट, लो सेभिङ कन्जम्सन, लो पर क्यापिटा इन्कम, यी चाहिँ हाम्रो च्यालेन्जेस पनि भयो हेर्नुहोस्। अनि यो चाहिँ आजको डेभलपमेन्ट प्याराडाइम्सहरू, यो प्याराडाइम्सहरू भयो। र भोलि चाहिँ हामी यो नेपाल बैङ्कमा त्यही सिलेबसमा नेपालमा प्राइभेट सेक्टरको विकास भन्ने चाहिँ त्यो सकायो भने नेपाल बैङ्कको चाहिँ त्यो सकिन्छ। त्यही डेभलपमेन्ट भोलि त्यो सकाउनु नेपाल बैङ्कमा मिल्ने पहिले हामी नेपाल बैङ्कमा मिल्ने तपाईँहरू सबैलाई, किन हाम्रो सबैमा पहिलो भ्याकेन्सी नेपाल बैङ्कमा आउने भएको कारण नेपाल बैङ्कमा मिल्ने सकाउँछ है। ल आज यति गरौँ है। हस्। नेपालमै पहिलो पटक विगत 4 वर्षदेखि अनलाइनबाट